यो समाचार पढिरहँदा हामी धेरै दुखित छौं। आइतबार बिहान 10 बजेर 7 मिनेटदेखि सम्पर्कविहीन अवस्थामा रहेको तारा एयर अन्ततः दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। कास्कीको पोखरा विमानस्थलबाट बिहान 9 बजेर 55 मिनेटमा उडान भरेको तारा एयरलाइन्सको विमान जोमसोम विमानस्थलमा 10 बजेर 20 मिनेट जाँदा अवतरण गर्नुपर्ने कार्यतालिका थियो। तर यो विमान 10 बजेर 7 मिनेट जाँदादेखि विमानस्थलसँग सम्पर्कविहीन भएको हो। म्याग्दीको एयर स्पेसमा हुँदासम्म पोखराको विमानस्थलसँग सम्पर्कमा रहेको यो विमान त्यसपछि जोमसोमको विमानस्थलसँग सम्पर्कमा आउनुपर्ने थियो, तर त्यहाँ सम्पर्कमा आउन सकेन। यो विमानमा 22 जना सवार थिए। 3 चालक दलका सदस्य र 19 जना यात्रु रहेको विमानमा 4 भारतीय नागरिक र 2 तेस्रो मुलुकका नागरिक समेत थिए। जहाजमा चालक दलका क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेल तथा एयर होस्टेज क्रिस्टी थापा थिए। यस्तै विमानमा इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, मिक ग्यार्ड, वसन्त लामा, गणेश र नारायण श्रेष्ठ, रबिना श्रेष्ठ, रश्मि श्रेष्ठ, रेजिना श्रेष्ठ, प्रकाश सुनवार, मकरबहादुर तामाङ, राममाया तामाङ, सुकुमाया तामाङ, तुलसीदेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी, युबी विल्नर र वैभवी वान्डेकर सवार रहेका थिए। विमानलाई प्रभाकर घिमिरेले उडाइरहेका थिए। दिउँसो विमानको खोजीका लागि मुस्ताङको लेतेमा हेलिकप्टर गएको थियो, तर त्यहाँ हुस्सु लागेको र खराब मौसम भएकाले हेलिकप्टर यसै फर्कियो। पछि पुनः मौसममा सुधार आएपछि खोजी कार्य सुरु भएको थियो। अबेरसम्म पनि केही खबर पाउन नसकेपछि सोमबारबाट खोजी कार्य गर्ने भन्दै उद्धार टोली यसै फर्कियो। सोमबार बिहानै यार्सागुममा सङ्कलन गर्न गएका विशाल खर्तीले तारा एयरको दुर्घटनाग्रस्त जहाज फेला पारेका थिए। यसै पनि पोखराबाट जोमसोम रुटमा उड्ने विमानका लागि सबैभन्दा जोखिम क्षेत्र मानिन्छन् मुस्ताङको थासाङ गाउँपालिकाका 3वटा वडा। थासाङ गाउँपालिकाका अध्यक्ष प्रदीप गौचनका अनुसार पालिकाका वडा नम्बर 2, 4 र 5 सबैभन्दा बढी जोखिम वडा रहेका छन्। पोखराको मौसम र जोमसोमको मौसम खुलेर विमान उडे पनि त्यस क्षेत्रमा क्षणभरमै कुहिरोले ढाक्ने गरेको उनको भनाइ छ। अग्ला पहाड र क्षणभरमै बदलिने मौसमले कुनै पनि बेला विमानलाई समस्यामा पार्ने गरेको छ। म्याग्दी र मुस्ताङको सीमा क्षेत्रमै यो पालिका पर्दछ। उच्च हिमाली क्षेत्रमा रहेकाले क्षणमै बादल लागेर भीषण वर्षा हुने गौचनको भनाइ छ। पोखरा जोमसोम रुटमा उडान भर्ने तारा एयरको 7 वर्षको अवधिमा यो दोस्रो दुर्घटना हो। यसअघि तारा एयरको कलसाइन 9 NAHH टी नटर विमान 2072 फागुन 12 गते म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काप्रे स्थित सोली खोप्टे भिरमा दुर्घटनाग्रस्त हुँदा 2 विदेशी 2 बालबालिका समेत 23 जनाको मृत्यु भएको थियो। त्यसैगरी 2073 भदौ 3 गते 19 जना यात्रु बोकेर जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9 MQ ट्विनटर विमान धावन मार्गमा स्पिड लिड हुँदा पाङ्ग्रा नखुलेपछि काली गण्डकी नदीमा खसेको थियो। यो रुटमा तारा मात्र होइन, अन्य विमानहरू पनि निकै दुर्घटनामा पर्ने गरेका छन्। पोखरा जोमसोम रुटमै 2056 सालमा पनि अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा पर्ने नीलगिरी हिमालको दक्षिण फेदीमा लुम्बिनी एयरको विमान दुर्घटना हुँदा चालक दल सहित 18 यात्रुको ज्यान गएको थियो। त्यस्तै 2069 जेठ 1 गते पनि पोखराबाट जोमसोमका लागि उडेको अग्नि एयरको विमान जोमसोम विमानस्थल नजिकै पानी ट्याङ्की डाँडामा ठोकिँदा 2 चालक दलका सदस्य र 13 जना भारतीय पर्यटकको मृत्यु भएको थियो। यस्तै 2059 भदौ 3 गते पनि जोमसोमबाट पोखरा फर्किएको साङ्ग्रिला एयरको विमान पोखरा नजिक दुर्घटना हुँदा 18 जना यात्रुको मृत्यु भएको थियो। पछिल्लो दशकको तथ्याङ्क केलाउँदा धेरैजसो दुर्घटना जहाज नियन्त्रणमा हुँदाहुँदै पनि डाँडामा ठोक्किएर भएको
भएको देखिएको छ। यस्ता प्रकृतिका दुर्घटना एकतिहाई छन्, तर पनि त्यसमा परेर ज्यान गुमाउनेहरू 3/4 भन्दा धेरै रहेको उड्डयन सुरक्षा प्रतिवेदनले औँल्याएको छ। त्यसपछिको अर्को मुख्य कारणका रूपमा विमान चालकले उडानका बखत सामना गर्ने प्राविधिक वा अन्य परिस्थितिजन्य अवस्थाले जहाजलाई नियन्त्रणमा राख्न नसक्नु भएको पनि प्रतिवेदनले देखाएको छ। नागरिक उड्डयन प्राधिकरण नेपालका अनुसार यस्ता खतरनाक विमानस्थल देशभर 7वटा रहेका छन्। यी विमानस्थललाई प्राधिकरणले 1V कोडमा वर्गीकरण गरेको छ। लुक्लासहित मुस्ताङको चोमसोम, बाजुराको कोल्टी, हुम्लाको सिमकोट, मुगुको ताल्चा, जुम्ला, डोल्पाको जुफाल विमानस्थल यस सूचीमा पर्दछन्। छोटो रनवे, जटिल भूगोल, छिनछिनमै भइरहने मौसमी बदली, प्रतिकूल मौसमलाई आधार मानेर यी विमानस्थललाई जोखिमपूर्ण मानिएको हो। मरिन्छ कि बाँचिन्छ भनेर यात्रा अवधिभर भगवानको पुकारा गर्नुपर्ने अवस्था रहे पनि उच्च जोखिमयुक्त यस्ता विमानस्थलमा प्राविधिक सबलीकरणको पाटो भने जहिल्यै ओझेलमा पर्ने गरेको छ। अत्याधिक दुर्घटना हुने यी विमानस्थलमा एकातिर सुरक्षा उपकरणको अभाव छ भने अर्कातिर भएका उपकरणले समेत काम गर्दैनन्। अझै भनौँ उडान र अवतरणका बीचमा पर्ने रुटको मौसमबारे पाइलटहरू नै बेखबर बनेर उडान भर्नु पर्दछ। संसारभर पाइलटको नाङ्गो आँखाले देख्ने भिजुअल फ्लाइट रुल्स VFR र उपकरणहरूको सहायताले उडान भरिने इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स IFR प्रणालीमा आधारित भएर उडान भर्ने गरिन्छ। VFR प्रणालीमा पाइलटले उडान गर्दा गर्दै देखेका आधारमा मौसमबारे तुरुन्त भविष्यवाणी गरेर निर्णय लिनुपर्दछ। यसले गर्दा पनि दुर्घटना बढेको पाइन्छ। नेपालमा सुरक्षाका नियमहरू पालनामा आलटाल गरिने र थोत्रा जहाजहरूबाट हवाई उडान गराइने कारणले पनि दुर्घटनाको जोखिम बढेको हो। सरकारी कम्पनीले नै थोत्रा र सुरक्षा जोखिम भएका जहाज उडाउने हुनाले पनि नियामक निकाय मौन रहेको हुन सक्छ। सरकारी निकाय र विमान कम्पनीले हवाई सुरक्षामा हेलचेक्राइ गर्न थालेपछि विमान दुर्घटना पनि बढ्ने गरेको छ। यस अघिका दुर्घटनामा जस्तै सरकारले यसपटक पनि आधिकारिक छानबिनका लागि औपचारिक समिति त गठन गर्ला, तर यसभन्दा अगाडिका जस्तै यो पनि कुनै कुनामा यो घटना नहराउला भन्न सकिन्न। पीडितका आफन्तका लागि भने दुर्घटना आजीवन मुटुको घाउ बन्छ। विडम्बना राज्य र विमान कम्पनीले भने उस्तै हेलचेक्राइ दोहोऱ्याइरहनेछन्। यस्ता विषयहरूमा बेलामा नै सचेत नहुनाले धेरै पटक नेपालीले क्षति बेहोरिसकेका छन्। यस्ता घटनाप्रति सम्बन्धित निकायको ध्यान जाओस्। मृतकहरूप्रति श्रद्धा सुमन।